आज म तपाईँलाई बिएड फर्स्ट इयरको यो मेजर इङ्ग्लिस सब्जेक्ट न्यू डिरेक्सन रिडिङ राइटिङ एन्ड क्रिटिकल थिङ्किङ भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईँलाई चाहिँ यो पार्ट 43 भनेर चाहिँ आज म तपाईँलाई चाहिँ यो नोट सेयर गर्न गएको छु। खासमा चाहिँ यो नोट नभएर यो चाहिँ युनिट च्याप्टर 4 रहेको छ, यसको बारेमा आज म तपाईँलाई चाहिँ सेयर गर्नेछु। यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ यो चाहिँ च्याप्टर 4 रहेको छ। मैले तपाईँलाई यो सुरुमा चाहिँ मैले तपाईँलाई चाहिँ आज यो च्याप्टर 4 टपिकहरू बारे मात्र आज म तपाईँलाई चाहिँ सेयर गर्नेछु। यो तपाईँहरूले चाहिँ अब कतिको याद गर्नुभएको छ होइन, मैले त तपाईँहरूले त अगाडि नै भनेको थिएँ, तपाईँले चाहिँ 4-5 पनि तपाईँले चाहिँ च्याप्टरहरू तपाईँले चाहिँ च्याप्टरको लेसनहरू तपाईँले चाहिँ यो रिडिङ को रिडिङ्स होइन एडिसनल रिडिङ्सहरू मैले तपाईँलाई चाहिँ याद गर्नुहोस् भनेर भनेको, ताकि तपाईँलाई चाहिँ सजिलो हुन्छ पढ्नको निम्ति भनेर भनेको थिएँ। तर पनि कतिले गर्नुभएको छ कतिले गर्नुभएको छैन, नगर्नेहरूलाई चाहिँ फेरि यो तपाईँले रिभाइज हुन्छ। च्याप्टर 4 चाहिँ हामी जेन्डर रोल्स भन्ने चाहिँ हामी पढ्दछौँ। च्याप्टर 4 जेन्डर रोल्स भन्ने हामी यो पढ्दछौँ टपिकमा। को रिडिङमा चाहिँ 3 हामी को रिडिङहरू पढ्दछौँ। सुरुमा चाहिँ रहेको छ यसमा सेक्स रोल्स, सेकेन्डमा बोइज विल बी बोइज, थर्डमा सेक्स साइज एन्ड कन्भर्सेसन भन्ने चाहिँ यो चाहिँ लेसन रिडिङ्सहरू चाहिँ को रिडिङ्सहरू चाहिँ रहेका छन्। सेक्स रोल चाहिँ ह्यामिल्टन म्याक्युबिन एन्ड बारबारा ब्लम दालले चाहिँ लेखेको हुन्, यो तपाईँले यो पनि याद गर्नुहोला। त्यसपछि बोइज विल बी बोइज चाहिँ बारबारा क्यान्ट्रोविच एन्ड क्लाउडिया काल्बले चाहिँ लेखेको हुन्। त्यसै गरी सेक्स साइज एन्ड कन्भर्सेसन चाहिँ डिबोरा ट्यानेनले चाहिँ लेखेकी हुन्। यो कुराहरू चाहिँ यो 3 चाहिँ को रिडिङ्स चाहिँ तपाईँले चाहिँ याद गर्नुहोला। सुरुमा चाहिँ सेक्स रोल्स, बोइज विल बी बोइज, सेक्स साइज एन्ड कन्भर्सेसन, यो चाहिँ 3 रहेको छ। यो 3सँग सम्बन्धित अथवा यो जेन्डर रोलसँग सम्बन्धित चाहिँ यो चाहिँ को रिडिङहरू चाहिँ रहेको छ। यो जुन जेन्डर रोल्स भन्ने हाम्रो मेन टपिक रहेको छ, मेन च्याप्टर रहेको छ, त्यससँग सम्बन्धित यो चाहिँ टपिकहरू चाहिँ मेन टपिकहरू चाहिँ हुन्। अब चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ एडिसनल रिडिङ्सहरू चाहिँ रहेको छन्। मैले भने चाहिँ एडिसनल भनिसकेको छु कि एडिसनल रिडिङ्सहरू चाहिँ 4 हुन्छन् र मेन लास्टमा चाहिँ ह्युमर चाहिँ यो चाहिँ यो च्याप्टरसँगै सम्बन्धित एउटा जोक्स भनौँ न जोक्सको पार्ट रहेको छ। तर मेन चाहिँ हामीलाई यो एडिसनल रिडिङमा चाहिँ 4 रिडिङ्सहरू हामी चाहिँ पढ्दछौँ। यसमा चाहिँ पहिलो चाहिँ रहेको छ वुमन ह्याभ वाट इट टेक्स, दोस्रोमा द एन्ड्रोजिनस मेल, थर्डमा द प्रिन्सेस एन्ड द एडमिरल, फोर्थमा द ग्रेटर गड भन्ने चाहिँ रहेको छ। 4, 5, 6, 7 हामी 7 चाहिँ हरेकमा रिडिङ लेसनहरू चाहिँ हामी पढ्दछौँ। 5 रहेको छ च्याप्टर चाहिँ, यसमा पनि यो च्याप्टर 4 पनि हामी 7 नै लेसनहरू हामी चाहिँ पढ्दछौँ। एडिसनल रिडिङमा चाहिँ यो एडिसनल रिडिङ चाहिँ जुन हाम्रो टपिक रहेको छ जेन्डर रोल छ त्यससँग सम्बन्धित यो चाहिँ एडिसनल रिडिङ चाहिँ रहेको छ। त्यसलाई यो जेन्डर रोल्सलाई सपोर्ट गर्ने खाले चाहिँ यो चाहिँ टेक्स्टहरू चाहिँ रहेको छन्। वुमन ह्याभ वाट इट टेक्स, क्यारल बार्कलव, यो पनि याद गर्नुहोला क्यारल बार्कलव, एन्ड अपोजिङ भ्यूमा चाहिँ बिल नोर्टनले चाहिँ लेखेका छन्। यसको अपोजिङ भ्यू वुमन ह्याभ वाट इट टेक्स भनी यसमा चाहिँ अपोजिङ भ्यूमा चाहिँ, त्यसै गरी 5 चाहिँ अथवा 2 चाहिँ द एन्ड्रोजिनस मेल नोएल पेरविनले चाहिँ लेखेको हुन्। त्यसै गरी द प्रिन्सेस एन्ड द एडमिरल चाहिँ क्यारलोट पोमेग्रान्सले चाहिँ लेखेको हुन्। त्यसै गरी द ग्रेटर गड चाहिँ राकेश रथीले चाहिँ लेखेको हुन्। यो तपाईँले चाहिँ याद गर्नुहोला माथिको 3 र यो 4 क्यारल बार्कलो, नोएल पेरविन, क्यारलोट पोमेग्रान्स एन्ड राकेश रथी, यो 4 तपाईँले चाहिँ याद गर्नुहोला। र अपोजिङ भ्यूमा पनि यहाँनिर बिल नोटर रहेको छ, यो पनि तपाईँले चाहिँ याद गर्नुहोला। यो चाहिँ रहेको थियो
च्याप्टर 4 को जेन्डर रोल्स। यो जेन्डर रोल्सको चाहिँ मेन टपिकहरू तपाईँले चाहिँ पहिला सुरुमा चाहिँ यो लेसनहरू चाहिँ टेक्स्टहरू चाहिँ तपाईँले चाहिँ याद गर्नु होला। यो टपिकहरू चाहिँ यो को रिडिङ्स र एडिसनल रिडिङ्स पहिला सुरुमा तपाईँले यसलाई आधी घन्टा अथवा 10-15 मिनट कति तपाईँलाई लाग्छ, समय कति लाग्छ, कसैलाई पढ्ने बित्तिकै पनि याद हुनसक्छ होइन, त्यो भएर जसलाई चाहिँ गाह्रो हुन्छ तपाईँले चाहिँ अब 10-15 मिनट आधी घन्टा कति समय लाग्छ यो च्याप्टर फोर जेन्डर रोल्सलाई चाहिँ तपाईँले चाहिँ याद गर्नुहोला। च्याप्टर फोरमा 7 लेसनहरू टपिकहरू रहेका छन्, त्यो 7 टपिकहरू चाहिँ तपाईँले चाहिँ याद गर्नुहोला। त्यसपछि बल्ल तपाईँले चाहिँ यो याद गर्नु भइसकेपछि त्यसपछि तपाईँले चाहिँ आउने समयहरूमा हामी चाहिँ यो टपिकहरूमा सिरियल वाइज त हामी चाहिँ सिरियली हामी चाहिँ यसलाई हेर्नेछौँ र यसपछि त्यसपछि तपाईँलाई चाहिँ सजिलो हुन्छ क्या कि म यो पढ्दैछु अब यो पढ्नेवाला छु भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ अगाडि नै थाहा हुन्छ। त्यस कारणले गर्दा तपाईँहरू चाहिँ कन्फ्युज चाहिँ हुँदैन। अब अचानक म अब यहाँनिर पुगेँ होइन, मतलब पढ्दै पढ्दै तपाईँले अब बोइज उसले बोइजमा तपाईँ पढ्नुभयो भने ए यो चाहिँ सेकेन्ड टपिक रहेछ है भन्ने चाहिँ थाहा हुन्छ। तपाईँले पढ्नु नै भएको छैन भने म यहाँ पुगेको छु भने यो कतिमा हो कतिमा टपिकमा जम्मा 7 टपिक रहेको छ होइन, तपाईँले चाहिँ याद गर्नु यो भिडियो हेर्दाखेरि याद तपाईँले याद गर्नुभएको छ भने अब 4-5 दिनपछि कहिले पछि अब पछि अब तपाईँले यो टपिक ठ्याक्क पाउनुभयो भने ए यो चाहिँ थर्ड टपिक रहेछ है यहाँ चाहिँ पुगेछ है भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ पहिला सुरुमा चाहिँ टपिकहरूलाई चाहिँ याद गर्नुहोला। यसलाई धेरै टाइम पनि लाग्दैन, तपाईँले 10-15 मिनटमा तपाईँले चाहिँ यो 7 सबै तपाईँले चाहिँ याद गर्नुहुन्छ। हुन्छ आजलाई यति नै। मैले चाहिँ यो खासमा चाहिँ यो आज यो च्याप्टर 4 मात्र इन्ट्रोड्युस गरेँ। आउने समयहरूमा यसको नोटहरू म तपाईँलाई चाहिँ यसको क्वेसन एन्सरहरू समरहरू म तपाईँलाई चाहिँ अघिल्लो भिडियोहरू जसरी नै म तपाईँलाई चाहिँ सेयर गरे नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।